म आज तपाईलाई एउटा कथा सुनाउन गइरहेको छु। जब परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, परमेश्वर पृथ्वीको भ्रमणमा निस्किनु भएछ। एक दिन परमेश्वर जंगल जानुभयो र जंगलमा भएका वनस्पतिलाई देखेर परमेश्वर प्रसन्न हुनुभयो। फूल फुल्ने रुखले फूल फुलाएर त्यसको सुवासनाद्वारा परमेश्वरलाई प्रशंसा चढाए। फूल नफुल्ने बिरुवाहरूले पनि परमेश्वरलाई प्रशंसा चढाए। सबै प्रकारका वनस्पतिले परमेश्वरलाई प्रशंसा चढाए। सबै कुराबाट, सबै वनस्पतिको प्रशंसाबाट परमेश्वर महिमित हुनुभयो र उनीहरूलाई आशिष दिएर परमेश्वरले फल्दै फुल्दै र वृद्धि हुँदै जानका लागि आशिष दिनुभयो। जब उहाँ अघि बढ्दै जानुहुन्छ, उहाँ बाँसको झ्याङमा पुग्नुभयो। बाँसले पुरै आफू झुकेर परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। परमेश्वर बाँससँग प्रसन्न हुनु भएन। बाँसबाट परमेश्वर प्रसन्न नहुनु भएपछि बाँस चिन्तित भयो र बाँसले बिन्ती बिसाउँदै परमेश्वरलाई भन्यो कि प्रभु, मैले पुरै घोप्ट परेर तपाईँको पाउमा आफ्नो शिर झुकाएँ र पनि तपाईँ मसँग प्रसन्न हुनुहुन्न। मैले के गर्नुपर्छ कि तपाईँलाई महिमित बनाउन मैले के गर्नुपर्छ? परमेश्वरले बाँसलाई भन्नुभयो, तिमीले निकै ठुलो मूल्य चुकाउनुपर्छ। बाँस सबै मूल्यहरू चुकाउन तयार थिए। परमेश्वरले भन्नुभयो, तिमी काटिनुपर्छ। बाँसले राजी हुँदै भन्यो, यदि म काटिँदा तपाईँलाई महिमा हुन्छ भने म काटिन तयार छु। जब मानिसले बाँसलाई काट्यो र बाँसलाई ढालिसकेपछि फेरि पनि बाँसले सोध्यो कि प्रभु, के तपाईँ मसँग प्रसन्न हुनुभयो अथवा मेरो जीवनबाट के तपाईँलाई महिमा भयो? त्यसपछि फेरि पनि परमेश्वरले बाँसलाई भन्नुभयो, अझै भएको छैन, तँलाई भर्खर काट्यो, अब तँलाई बिचमा दुई भाग गरेर चिरा बनाउनु पर्छ। फेरि बाँसले आफू चिरिन तयार भयो। त्यसपछि बाँसलाई दुई भाग गरेर चिरिसकेपछि किसानले त्यो बाँसलाई परको जङ्गलमा बगिरहेको खोलामा लग्यो र जङ्गलबाट बगिरहेको खोलाको पानीलाई ती चिरिएको बाँसहरूबाट त्यो बाँसको सबै खपेटाहरू झिकेर त्यो बाँसलाई पानीको मुहानबाट पाइप जस्तै बिछ्याउँदै गाउँसम्म ल्यायो। जब त्यो पाइप बाँसबाट पानी गाउँ आइपुग्यो, गाउँका त्रिषित मानिसहरूले पानी पिउन पाए, गाउँका गाई बस्तुले पानी पिउन पाए, बटुवाहरू जो त्यो बाटो भएर हिँड्दथे उनीहरूले पानी पिउन पाए, गाउँ हरियाली भयो, गाउँका किसानहरू खुसी भए, गाउँमा अन्न उब्जन थाल्यो, गाउँमा फुलहरू फुल्न थाले। अनि परमेश्वरले बाँसको नजिक आएर भन्नुभयो, बाँस, अब म तिमीबाट खुसी छु किनभने तिमीबाट अब धेरै मानिसलाई पिउनका लागि तिमीबाट पानी बगेको छ, तिमीबाट आशिष बगेको छ, म तिम्रो जीवनबाट सबैभन्दा धेरै प्रसन्न छु। प्रियहरू, कहिलेकाहीँ हाम्रो जीवनबाट मानिसहरूले आशिष नपाएको आभास हामीलाई भइरहेको हुन्छ। यसैले कहिलेकाहीँ हामी हार्नु हाम्रो जीवनको अस्तित्व गुमाउनु होइन, कहिलेकाहीँ हामी हार्दा हामीले धेरै मानिसहरूलाई जिताइरहेका हुन्छौँ, कहिलेकाहीँ हामी क्रुट्दाखेरि, कहिलेकाहीँ हामी चिरिँदाखेरि हामी धेरै मानिसहरूको लागि जीवन बग्ने स्रोत बन्न सक्छौँ। तपाईँलाई आजको कथा कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला।